हितोपदेश अध्याय 29 घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नास हुनेछ तर्किबै नरहने गरी धर्मी सप्रेमा मानिसहरू रमाउँछन् दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन् बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बुबालाई खुसी तुल्याउँछ तर बेस्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछ न्याय कायम गरेर राजाले देशलाई स्थायित्व दिन्छ तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसका खुट्टा पस्ने जाल फिजाएको हुन्छ खराब मानिस त्यसको आफ्नै पापको कारण पासोमा पर्छ तर धर्मीजन गाउन र प्रसन्न हुन सक्दछ धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन खिल्ली उडाउनेले सहरभरि हल्ला मचाउँछ तर बुद्धिमान मानिसले क्रोधलाई पर पन्साउँछ बुद्धिमान मानिस मूर्खसँगै अदालतमा गयो भने मूर्ख झोकिन्छ र गिल्ला गर्छ त्यसैले त्यहाँ मिलाप हुँदैन रक्तपात गर्ने मानिसहरू इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेलाई मार्न खोज्छन् मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ शासकले झुटा कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारीहरू दुष्ट बन्छन् गरिब मानिस र अत्याचारीमा यो कुरो समान छ परमप्रभुले तिनीहरू दुवैका आँखालाई दृष्टि दिनुहुन्छ यदि राजाले ठिकसँग गरिबको न्याय गर्छ भने तिनको सिंहासन सदैव सुरक्षित रहनेछ सुधारको छोरीले बुद्धि प्रदान गर्छ तर छाडा छोडेको छोराले आफ्नी आमाको बेइज्जत गर्छ जब दुष्ट फस्टाउन थाल्छ पाप पनि फस्टिँदै जान्छ तर धर्मीले तिनीहरूको पतन देख्नेछ आफ्नो छोरालाई तार्ना दे र त्यसले तँलाई शान्ति दिन्छ त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन् तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ कुराले मात्रै नोकरलाई सुधार्न सकिँदैन त्यसले बुझे तापनि जवाफ दिँदैन हतारिएर बोल्ने मानिस त देख्छस् त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै पुलफुल्यायो भने आखिरमा त्यसले दिगदारी पार्नेछ दुष्ट मानिसले कलह मचाउँछ र गरम मिजाज भएकोले धेरै पापहरू गर्छ मानिसको घमण्डले त्यसलाई निचो पार्छ तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ चोरको मतियार हुने त्यसको परम शत्रु हुन्छ त्यसलाई शपथ खान लाएको हुनाले गवाही दिने त्यसको आँट हुँदैन मान्छेको डर एउटा पासो जस्तै हो तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ धेरैले शासकसँग भेटघाट गर्न खोज्दछन् तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ धर्मीले बेइमानलाई घृणा गर्छ दुष्टले इमान्दारलाई घृणा गर्छ